पदयात्रा पार्टीमा कसरी गरिरहनु भएको छ? तपाईँले एकदम हामीले भन्नुपर्ने कुरा नै यहाँले उठाइदिनु भयो र वास्तवमा यो पारदर्शी हुन पनि जरुरी छ। अब यसको चाहिँ लगभग कृषि मन्त्रालयसँग रिलेटेड अरू विभागहरूसँग भएको लगभग 10 लाख रुपियाँ र त्योदेखि बाहेक अहिले पछिल्लो समय हामीले हेर्दै जाँदाखेरि चाहिँ त्यो 10 लाख चाहिँ उनीहरूले 4-5 लाख रुपियाँ चाहिँ अरू प्रमाणपत्र माग्ने म्युजिक सिस्टमहरू त्यो स्पेस ठाउँहरू लिने त्यो सबै हेर्दाखेरि हामीलाई त यो पैसाले त कहीँ पनि पुग्ने जस्तो देखिँदैन र हामीले के गरिराखेका छौँ भने अरू पनि त्यस्तो खालको सरकारवाला निकायहरू सहयोगी निकायहरूसँग पनि यदि तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ जोडिन चाहनुहुन्छ भने हामी तयार छौँ। त्यो तरिकाले यसको आर्थिक व्यवस्थापनमा हामी लागेका छौँ। यहाँ त लाग्छ यति भव्य कार्यक्रम गरियो पैसा धेरै उठ्यो होला भने जस्तो पनि कहिले कहिले लाग्न सक्छ। हामी यति धेरै खटेका छौँ। हप्तौँ दिनदेखि चाहिँ हामी सबै हाम्रो टिम जति पनि छ 6वटा चाहिँ हामीले विभागहरू बनाएका छौँ। त्यो विभागका सबै साथीहरू मिडियाका साथीहरू लगायत सबैजना त्यसमा खटेका छौँ। तर हामीले भनौँ कुनै पनि यो संस्थाबाट अथवा त्यो 10 लाख रुपियाँबाट चाहिँ कुनै पैसा पनि हामीले लिने उद्देश्यले हामी लागेका छैनौँ। हामी जति लागेका साथीहरू छौँ रैथानेमा हामी सबै निस्वार्थ रूपमा हामी निस्वार्थ भावनाले यो देशको संस्कृति बचोस्, यो देशको कल्चर बचोस्, यो देशको चाहिँ कृषि बचोस्, यो देशको खानपान बचोस्, यो देशका सबै जाति समुदायको अपनत्व रहोस् भन्ने हिसाबले मात्रै हामी लागेका छौँ। यसबाट कुनै नाफा कमाउने कुनै नाफामूलक व्यवसाय गर्ने केही पनि यसमा त्यो चाहिँ छैन। एउटा कुरो डाक्टर साहब हजुरले जानकारी दिनुभयो जस्तै 120वटा स्टलहरू हुन्छ 10,000भन्दा बढी मानिसको चाहिँ पर्यवेक्षणहरू आउँछ भन्ने कुरा जुन कुरो जानकारी दिनुभयो र अनुमान गर्नुभएको छ। यसको लागि हाम्रो रैथाने प्रडक्टले चाहिँ तयारी चाहिँ के कस्तो अवस्था पुगेछ, कतिको तयारी पुगेछ, त्यो तयारीको बारेमा पनि अलिकति जानकारी दिनुहोस् न। त्यसको लागि कसरी व्यवस्थित गर्दै रहन्छ, यसको अन्तिम तयारी के छ हामीले जानकारी त्यसको लागि चाहिँ यहाँले भने जस्तै हामीले एउटा व्यक्तिले पनि सम्भव छैन, एउटा संस्थाले मात्रै पनि सम्भव छैन भनेर हामी पटक पटक मिटिङ बसेर हामीले 6वटा सेक्टरमा हामीले काम बाँडेका छौँ। कसैले व्यवस्थापनको पार्ट हेर्ने, कसैले चाहिँ स्वयंसेवकको पार्ट हेर्ने, कसैले आर्थिक पार्ट हेर्ने, कसैले चाहिँ प्रसार प्रसारका पार्ट, विभिन्न पार्टहरूमा हामीले त्यसलाई छुट्याएका छौँ। त्यो छुट्याउँदाखेरि चाहिँ हामीलाई एउटा काम गर्नलाई अलिकति सहज भएको हामीले महसुस गरेका छौँ र मलाई लाग्छ यो अन्तिम चरणमा पनि हामी सबै दौडिराखेका छौँ। अहिले पनि हाम्रो प्रमुख संयोजक तिलक सर हुनुहुन्छ, तिलक सर अहिले पनि फिल्डमा हुनुहुन्छ। हामी अघि केही समय त्यस पछाडि उहाँ आफ्नै उसमा लाग्नुभएको छ भनेपछि हामी पनि अब यहाँबाट यहाँहरूको जुन चाहिँ यहाँलाई यो मेसेज दिने बित्तिकै हामी आफै पनि फेरि आफ्नो आफ्नो क्षेत्रमा काम गरेका छौँ र हामीले फिल्ड हेरिसकेका छौँ, ठाउँ हेरिसकेका छौँ, ठाउँलाई कसरी रङ्गिसक्नु बनाउने, कसरी व्यवस्थित गर्ने भनेर अहिले पनि साथीहरू त्यहाँ खटिराख्नु भएको छ। आर्थिक पाटोमा लाग्ने साथीहरू लागिराख्नु भएको छ र सबै सेक्टरका साथीहरूको एउटा एकजुट भएर काम गर्दाखेरि अन्तिम चरणमा आउँदाखेरि यो चाहिँ हामी एउटा सफल बनाउँछौँ र साँच्चैकै यो चाहिँ राज्यले नसोचेको, हामी सबैले कल्पना नगरेको यो एउटा कार्यक्रम चाहिँ सम्पन्न हुन्छ भन्ने थ्याङ्क यू। अब लास्ट एउटा गर्छ है, अब चाहिँ एउटा प्रश्न नै गरेँ है त, किनभने हुन त मैले सबैजनासँग पहिला सेवा मागेँ है। हामी अनलाइन मिडियाहरू मात्र मैले यहाँ देखेँ होइन, हामीले गर्दाखेरि पनि अब एकदमै त्यो त राम्रो भइहाल्छ। त्यो पनि यस्तो राष्ट्रकै अब यो रैथाने अब कृषि प्रधान देश राष्ट्र भनिरहँदाखेरि चाहिँ अब यहाँ मूल हालका मिडियाहरू चाहिँ मैले देखिनँ क्या। अनि फेरि यो कार्यक्रमहरू चाहिँ ठुलो ठाउँमा किन गरिएन होइन, अनि हामीलाई भनौँ न एक हिसाबले के कारणले चाहिँ ठुला मिडियाहरूलाई बोलाइएन, त्यो के छ यसमा चाहिँ अलिकति बताइदिनुहोस् न। मैले अब भनौँ न कुनै पनि कार्यक्रममा जाँदाखेरि मिडियाहरू पत्रकार सम्मेलन गर्दा अति धेरै हुन्छन् नि त, तर यहाँ चाहिँ अब यति ठुलो कार्यक्रम छ आफैमा होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण हो नि त। देशको कृषि प्रधान सबै अब यसमै अडिएको छ क्या, यति ठुलो काम गर्न लागिरहनु भएको छ, तर यहाँ चाहिँ अनि ठुलो मिडियाहरू भन्छौँ नि हामी, उहाँहरूको उपस्थित छैन, किन बोलाउनु भएन, मेरो चाहिँ यो प्रश्न। यो हाम्रो रैथाने जुन छ, रैथाने वास्तवमा यो गाउँले जीवनसँग जोडिएको। हामी ठुलो होटलमा, ठुलो मोटेल, ठुलो रिसोर्ट, ठुलो कटेजमा हामी यस्ता कार्यक्रमहरू कहिले पनि गर्दैनौँ, किनभने हाम्रो आवाज भनेको
गाउँको एउटा चाहिँ माटोसँग जोडिएको, माटोसँग काम गर्ने किसानको भाषा हामीले बुझ्नुपर्छ। एउटा चाहिँ गाउँमा काम गरिराखेको मानिसले उत्पादन गरेको त्यो उत्पादनलाई लिएर यो ठाउँ हामीले बेच्नुपर्छ। त्यसैले हाम्रा हातमा माटो हुनसक्छ, हाम्रा ठाउँहरू साना हुनसक्छ, तर हाम्रो विचार चाहिँ ठुलो छ। हामी कृषिलाई उठाउनुपर्छ भन्ने एउटा अभियानमा लागेका छौँ। यहाँलाई लाग्छ ठुला मिडियाहरू आएन, तर हामीलाई त के लाग्छ भने तपाईँहरू नै महान हो हाम्रो लागि। तपाईँहरू नै हाम्रो लागि चाहिँ एउटा यो जुन अहिले अभियानमा यहाँहरू जोडिनु भएको छ, तपाईँहरूलाई हामी ठुलो महान मान्छौँ। जसले तपाईँहरूले हाम्रो भाषा बुझ्नुभएको छ, हाम्रो चाहिँ उत्पादन तपाईँहरूले देख्नुभएको छ, हाम्रो कला संस्कृति हामीले साँच्चै बचाउनुपर्छ भनेर त्यो अभियानमा यहाँहरू जोडिनु भएको छ। त्यसैले ठुला ठुला मिडियाभन्दा पनि हामी त तपाईँहरूसँग एकदम खुसी छौँ। तपाईँहरूसँग जोडिन पाउँदाखेरि हामी असाध्यै त्यो हाम्रो काहीँ पनि हाम्रो लागि ठुलो पनि तपाईँहरू हो। हाम्रो लागि उहाँहरूले चाहिँ जुन बाटोमा बिर्सिनु भयो, हामीले सायद बोलाउन पनि सकेनौँ होला, सायद बोलाएर पनि आउनु भएन होला। कुनै दिन चाहिँ साँच्चैकै यो देशको कृषि जरुरी छ, यो देशको रैथाने बचाउनुपर्छ भन्ने उहाँहरूलाई पनि सोच आयो भने यहाँहरू जस्तै ठुला ठुला क्यामेरा लिएर फेरि आउनु होला। तर हाम्रो कार्यक्रम चाहिँ त्यति बेला पनि ठुलो महलमा, ठुलो होटलमा हुने छैन। हामी यस्तै किसानहरूसँग बसेर एउटा रैथाने जीवनका कथाहरूसँग जोडेर